जस्तो सर्वोच्चले संसद पुनः स्थापना गरिदिसकेपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले फागुन 23 मा चाहिँ संसद आह्वान गरिसकेको छ। अब फागुन 23 मा संसद बैठक बस्ला। तर तपाईहरु नेकपा कसरी कुन हैसियतका साथ संसदमा छिर्नुहुन्छ? अहिले त दुई धारमा देखिएको छ। अब कुन चाहिँ नेकपा चाहिँ संसदमा जाने? अब त्यो प्रश्न चाहिँ हामीलाई भन्दा पनि प्रचण्ड कमरेड माधव कमरेडले सोध्नुपर्ने प्रश्न मलाई सोध्नुभयो हैन। अब हामी त सत्तापक्ष भएको हुनाले सदनभित्र सामान्यतया दायाँपट्टि सत्तापक्ष बस्ने चलन हुन्छ। त्यसमा प्रधानमन्त्रीदेखि क्रमशः मन्त्रीहरू बस्नुहुन्छ। त्यस पछाडि अनि सांसदहरू त्यही दायाँपट्टिका कुर्सीहरूमा बस्नुहुन्छ। बायाँपट्टि प्रतिपक्षीहरू बस्ने गर्छन् हैन। अब स्वाभाविक ढङ्गले प्रधानमन्त्री र सत्ताको पक्षधर भएको हुनाले र कम्युनिस्ट पार्टीको संस्थापन पक्ष भएको हुनाले हामी साबिकका सिटहरुमा बस्ने गर्छौं हैन। तर अब आफूलाई संसदीय दलको नेता घोषणा गर्नुभएको प्रचण्ड र दोस्रो अध्यक्ष घोषणा गर्नुभएको माधव कमरेड लगायत उहाँलाई साथ दिने सांसदज्यूहरू चाहिँ कहाँ बस्नुहुन्छ भन्ने कुराको चाहिँ भ्यू मैले पनि पाउन सकेको छैन। उहाँहरूको मन वचन र कर्मले विपक्षीसँग बस्नुपर्ने स्थिति छ। उहाँहरूले जे गर्नु भएको छ हैन। तर औपचारिक ढङ्गले मोही माग्ने ढुङ्ग्रो लुकाउने जुन स्थिति बनेको छ, पार्टी फुटेको हो भन्न पनि सक्नु भएको छैन, पार्टी फुटाएर पनि गइसक्नु भएको छ हैन। त्यसो हुँदाखेरि सत्तापक्षसँग बस्ने उहाँसँग नैतिक अधिकार पनि छैन हैन। त्यसो भएको हुनाले सबभन्दा सदनभित्रको कुर्सी छनौट गर्ने कुरामा सबभन्दा सङ्कटमा कोही छ भने चाहिँ प्रचण्ड कमरेड माधव कमरेडको ग्रुप छ भन्ने लाग्छ। अनि यो हिसाबले तपाईहरु सदनमा प्रवेश गर्दै गर्दा अहिले सडकमा जुन हिसाबले तपाईहरुले फरक पार्टीको जस्तो अभ्यास गरिरहनु भएको छ नि, अब त्यो दुई हिसाबमा दुईतिर विभक्त भएको त सजिलै देख्न सकिन्छ। तर कानुनी रूपमा त तपाईहरु एक हुनुहुन्छ नि, जसले गर्दाखेरि अब सडकको मुठभेड संसदमा प्रवेश गर्न लागेको हो भनेर धेरैले टिप्पणी गर्छ। यो सही हो? मुठभेड त सदनमा प्रस्तुत हुँदैन, किनभने परिस्थितिले र एजेन्डाले उहाँलाई साथ दिइरहेको छैन हैन। अब उहाँहरूले 22 गतेसम्म पार्टीलाई औपचारिक ढङ्गले विभाजन गरेर निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गरेर सत्ता पक्षमा होइन कि प्रतिपक्षमा आफूलाई राखेर जानुभयो भने चाहिँ बडो सहज ढङ्गले सदनका प्रक्रियाहरू अगाडि बढ्छन्। अब त्यस्तो गर्नु भएन भने मलाई लाग्छ उहाँहरूमाथि राजनीतिक, नैतिक र प्राविधिक यति धेरै प्रश्नहरू खडा हुनेछन् जुन प्रश्नको जवाफ उहाँले दिन सक्नु हुँदैन। र उहाँहरू औपचारिक ढङ्गले विभाजन नभइसके पछाडि उहाँहरूका सांसदहरू जो चाहिँ नि सैद्धान्तिक र वैचारिक कारणले यो विभाजन भएको हो र केपी ओली र उहाँको सरकारले असंख्य गल्ती कमजोरी गरेका थिए भन्ने जुन भ्रम उहाँले फिजाउनु भएको थियो, त्यो धेरै कुरा स्पष्ट ढङ्गले आइसकेका हुनाले उहाँहरूका सांसदहरूभित्र ठुलो पहिरो जानेर त्यो चाहिँ प्रधानमन्त्रीको पक्षमा ओपनली आउने स्थिति बन्छ, जो कारणले उहाँहरूलाई चाहिँ निकै ठुलो धक्का चाहिँ हुन्छ। त्यस भएको हुनाले सबभन्दा बुद्धिमत्तापूर्ण निर्णय चाहिँ औपचारिक ढङ्गले उहाँले पार्टी विभाजन गरेर जति सांसदहरू हुनुहुन्छ अहिले उहाँसँग उहाँहरूलाई चाहिँ नि कानुनमा बाँध्ने हिसाबले उहाँहरू जानुभयो भने सहिलो होला। अब मुठभेड भनेको चाहिँ सदनमा गएर प्रधानमन्त्रीले गल हतियार निकाल्छु भने जस्तो कुरा पनि त्यो भन्न सहिलो छ, त्यो गर्ने कुरा सहिलो होइन। संसदीय अभ्यासमा त्यो निकै ठुलो आलोचनाको विषय हुन्छ र अविश्वास प्रस्ताव ल्याएर हटाउनको लागि उहाँले हठातमा प्रस्तुत गर्नुभएको अविश्वास प्रस्तावबाट फिर्ता भइसक्नु भएको छ हिजोको निर्णयबाट। अब नयाँ अविश्वास प्रस्ताव ल्याउनको लागि सांसदको बहुमत सङ्ख्या पुग्ने स्थिति देखिँदैन। अब आफू प्रधानमन्त्री बन्नको लागि कांग्रेस र जनता समाजवादी पार्टीलाई कन्भिन्स गर्न सक्नु हुँदैन। उहाँले तपाईँको पार्टी कुन भयो खोज्नु भएको छ। अब कांग्रेस र जनता समाजवादी पार्टीलाई उहाँहरूले प्रधानमन्त्री सिफारिस गर्न सक्ने नैतिक बल उहाँहरूसँग छैन। राजनीतिक रूपमा त्यो उहाँहरूको पराजय हो। र यदि उहाँहरूले सिफारिस गर्नुभयो भने पनि त्यो पोजिसनमा पनि उहाँले बहुमत पुर्याउन सक्नुहुन्न। उहाँहरूका धेरै मान्य सांसदज्यूहरू कांग्रेसलाई अथवा चाहिँ नि बाबुराम भट्टराईलाई सत्ताको साँचो सुन्पर्न पर्यो भने त हामी चाहिँ नि नेकपाको केपी शर्मा ओलीलाई नै समर्थन गर्छौँ भन्ने ठुलो पंक्ति त तयार छ। यो कुरा उहाँहरू राम्रोसँग जानकार हुनुहुन्छ। त्यही भएर उहाँहरू चाहिँ राजनीतिको चाहिँ ठुलो चक्रव्यूहमा चाहिँ फस्नुभयो भन्ने लाग्छ मलाई चाहिँ। अब जस्तो पार्टी विभाजन हुनुमा या त पार्टी दुई टुक्रा पर्नुमा तपाईँ दुवै समूहको उत्तिकै जिम्मेवारी रहला हैन।
अब पार्टीलाई संसदमा पक्ष विपक्षी हुनबाट जोगाउनका लागि तपाईँहरूले कस्तो किसिमको भूमिका लिनुहुन्छ? अब पार्टीको एकतालाई जोगाउनुपर्छ भनेर विभिन्न कुराहरू आइरहेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले भदौ 26 गतिको पोजिसनमा हामी गएर छलफल गरौँ भन्ने तहको कुरा पनि अगाडि बढाउनु भएको छ होइन। अब यी प्रयासहरू पनि भएका छन्। अब प्रचण्डले भदौ 26 को अगाडिको पोजिसनमा जाने, आफ्ना आरोपपत्रहरू फिर्ता लिने, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई स्वीकार गर्ने, सडकबाट आफूलाई घोषणा भएको संसदीय दलको नेताबाट ब्याक हुने, कार्की बेङ्कुटबाट दोस्रो अध्यक्षको रूपमा माधव नेपाललाई बनाएको कुराबाट ब्याक हुने र प्रधानमन्त्रीलाई राजीनामा गरेको जुन उहाँले एउटा चाहिँ नि नाटक गर्नुभयो त्यो कुराबाट ब्याक हुने परिस्थिति आउनुपर्छ। अब त्यो परिस्थिति आउनको लागि उहाँहरू यति धेरै दलदलमा फस्नु भएको छ कि त्यहाँबाट निस्किन सक्नु होला भन्ने मलाई लाग्दैन। त्यो एकताको प्रक्रिया असम्भव त भन्दिनँ म, तर धेरै जटिल चाहिँ छ। जस्तो नै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको खण्डमा अहिलेको जुन खालको यो अवस्था छ नि यसले विकास पाउँछ, राजनीतिक गतिरोधले विकास पाउँछ भन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ किन राजीनामा? प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने कुनै नैतिक विषय यो होइन। उहाँले जनताबाट म्यान्डेट लिएर नयाँ सदन बनाऊ भन्ने प्रस्ताव गर्नुभयो। अदालतले होइन वैकल्पिक सरकार बनाउने सम्भावना छ भने खोज भनेर फैसला गरिदियो। यतिका कारणले उहाँले राजीनामा दिनुपर्ने स्थिति हुँदैन र अदालतले यही सरकारलाई निरन्तरता दिने अथवा नयाँ सरकारको विकल्प खोज्ने भन्ने कुराको बारेमा अदालतको विषय पनि होइन, उसले बोलेको पनि छैन। त्यस भएको हुनाले औपचारिक ढङ्गले प्रधानमन्त्रीको विरुद्ध कुनै अविश्वासको प्रस्ताव आएको पनि छैन। हिजोसम्म थियो भन्न सकिएला, हिजो उहाँले त्यो फिर्ता गरेपछि त्यो सम्भव छैन। त्यही भएर उहाँहरू अब चाहिँ फ्रन्ट गियर लाउनु छोडेर ब्याक गियर लाउन थाल्नु भएको छ होइन। त्यस भएको हुनाले अहिले प्रधानमन्त्रीमाथि कुनै नैतिक बल छैन। बहुमत सदस्यले सिग्नेचर गरेर अविश्वासको प्रस्ताव आएको भए एउटा कुरा हुन्थ्यो होइन। प्रधानमन्त्रीको विरुद्ध कुनै अविश्वासको प्रस्ताव पनि नआएको र कुनै चुनौती पनि नदेखेको हुनाले अहिले चाहिँ अहिलेको सरकार केपी ओलीको नेतृत्वमा छ र यो निरन्तरता जाँदैन भन्ने कुरा चाहिँ कुनै कानुनी रूपमा अथवा कुनै प्रकट रूपमा देखेको छैन। त्यसो भएको हुनाले उहाँले राजीनामा दिनुपर्ने, सरकार छोड्नुपर्ने कुनै स्थिति चाहिँ उत्पन्न भएको भन्ने लाग्दैन। जस्तो संसदमा अविश्वासको प्रस्ताव ल्याउने भन्ने खालको जुन प्रचण्ड माधव पक्षले अघि सारेको थियो नि त्योबाट अहिले पछि हटेको जस्तो देखियो भने उसले फेरि चाहिँ अविश्वासको प्रस्ताव ल्याउन सक्ने भनेर चाहिँ तयारी थालेको जस्तो बुझिन्छ। अब यसका लागि कङ्ग्रेस सहित जसपा लगायतका दलहरूलाई पनि उसले एकताबद्ध गरेर अगाडि जानुपर्छ है, हामीलाई समर्थन गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको जस्तो देखिन्छ। तर अहिले नेकपा दाहाल नेपाल पक्षसँग सांसदको कमी भयो भन्न थालिएको छ। यो चाहिँ के तपाईँहरूतिर सांसदहरू धेरै आएर हो कि? अविश्वास प्रस्ताव ल्याउनको लागि पहिलो कुरा त उहाँहरूले आफैले ल्याउनको लागि पार्टी फोर्न पर्यो। उहाँहरू पार्टी फोर्न पनि तयार हुनुहुन्न होइन। दोस्रो कुरा कङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याइदिएर उहाँहरूले फ्लोर क्रस गर्नुपर्ने स्थिति हुनसक्छ आजको हाम्रो पोजिसनमा। त्यो पनि संसदीय अभ्यासमा निकै अनैतिक प्रश्न हो होइन। मैले अहिले पनि भने उहाँहरू पार्टी विभाजनको दोष पनि प्रधानमन्त्रीले दिन चाहनुहुन्छ होइन र राजनीतिक रूपमा पार्टीको आधिकारिकता प्राप्त गरेर सूर्य चिन्हको नाममा खस्ने भोटको लोभ पनि उहाँसँग छ होइन। यो आग्रह र यो लोभका कारणले उहाँले पार्टी विभाजन गर्न सक्नु भएको छैन होइन। त्यसो भएको हुनाले जबसम्म यो अन्यलतामा उहाँ रहनुहुन्छ, पार्टी औपचारिक ढङ्गले फुटाउनुहुन्न, तबसम्म त उहाँहरूका सांसदहरूलाई बाँधेर राख्न सक्ने उहाँहरूसँग त कुनै आधार देखिँदैन। उहाँहरूले लिएका मुद्दाका आधारमा उहाँले खाएको लड्डु, उहाँका कम्फोर्टेबल गभर्मेन्टका चाहिँ नि प्रस्तावहरू होइन, उहाँहरूका चाहिँ नि प्रतिपक्षीसँग भइरहेका वार्ताहरू, यी सबै कुराले उहाँहरूका सांसदहरू चाहिँ दिन प्रतिदिन पहिरो लाग्ने र प्रधानमन्त्रीको पक्षमा आउने स्थिति त स्वाभाविकै बनिहाल्छ। सांसदहरू मात्र होइन, धेरै कार्यकर्ताहरू चाहिँ कम्युनिस्ट आन्दोलनलाई 70 वर्षसम्म सङ्घर्ष गरेर यो पोजिसनमा पुर्याएको चाहिँ काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्न होइन भन्ने निष्कर्षमा पुग्नु भएको छ र त्यो निष्कर्षलाई उहाँले कन्भिन्स गर्न पनि सक्नुहुन्न, थ्याक्न पनि सक्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनः स्थापना हुनुभन्दा अगाडि देशभरका विभिन्न सभाहरूलाई सम्बोधन गर्नुभयो। ती सभाहरूमा सम्बोधन गरिरहँदाखेरि यदि संसद पुनः स्थापना भयो भने फेरि उही संसद किनबेचको खेल सुरु हुन्छ, राजनीतिकको फोहोरी खेल सुरु हुन्छ भनेर विभिन्न ठाउँमा अभिव्यक्तिहरू दिनुभएको थियो। तर अहिले तपाईँहरूलाई के आरोप लाग्न थाल्यो भने ओली पक्ष या त प्रधानमन्त्री नेतृत्वको नेकपाले महेश बस्नेतको नेतृत्वमा सांसदहरूलाई किनबेचको कामहरू अगाडि बढाउँदैछ भन्ने खालको तपाईँहरूलाई आरोप लागेको छ। सांसद किनबेच गर्न थाल्नु भएको छ। यो चाहिँ आज एउटा मिडियाले मेरो नामसहित लेखेर न्युज बनाएछ। जो सम्बन्धित साथीले मसँग चिया खाएँ भन्नुभयो, उहाँले नै त्यसको
खण्डन गरिसक्नु भएको छ होइन। अब मैले धेरै खण्डन गर्नु परेन। अब नेपालका नेसनल मिडियाहरू कुन आधारमा न्युज बनाउँछन् भन्ने कुरा त्यसबाट देखिन्छ होइन। आजका सांसदहरूको चेतना चाहिँ 25 वर्ष अगाडिको सांसदहरू जतिको चेतना पनि छैन। उहाँहरूका जीवन स्तर र स्रोत साधनका हिसाबले पनि किनबेच हुनुपर्ने स्थिति पनि म देख्दिनँ होइन। स्वाभाविकै ढङ्गले सरकार नयाँ बन्ने संयुक्त सरकार बन्ने एउटा स्थिति हुँदाखेरि तपाईँले भनेको कुरा तर्फ जाने खतरा पनि हुनसक्थ्यो। अब कङ्ग्रेसले आफ्नो पोजिसन क्लियर गरेको अवस्थामा, जनता समाजवादी पार्टीले आफ्नो पोजिसन क्लियर गरेको अवस्थामा प्रचण्ड कमरेडलाई नेकपाको आधिकारिक विभाजनको कुरा गरेर आउनुहोस्, तपाईँको पार्टी के हो, तपाईँको पार्टी लिएर आउनुहोस् भनिसके पछाडि मलाई लाग्छ अन्य दलहरूसँगको राजनीतिक अस्तित्व त्यो सम्भव छैन होइन। आजको दलसित सम्बन्धित कानुनमा फ्लोर क्रस गर्न सक्ने अथवा चाहिँ नि एउटा दल हुँदा अर्को दललाई चाहिँ हुइप उल्लङ्घन गर्न सक्ने स्थिति पनि हामी देख्दैनौँ। त्यसो हुनाले त्यो तहमा जुन अनुमान गरिँदैछ त्यस्तो तहमा विकृति त निश्चित नै हुँदैन। फेरि 52 सालको राजनीतिक घटनाक्रमले चाहिँ पनि हामीलाई धेरै सिकाएको छ, अनुभवी बनाएको छ, परिपक्व बनाएको छ होइन। अब जुन दिनसँग प्रचण्ड र माधव नेपालले नयाँ पार्टी दर्ता गर्न हुँदैन त्यो दिनसम्म चाहिँ उहाँहरूका सांसदहरू हामीतिर आउने स्थिति हुन्छ। उहाँले किन नगर्नुभएको भने हाम्रा सांसदहरू उता जान्छन् भनेर गरेको होइन। उहाँले अदालतको फैसला पछाडि माधव नेपालले चाहिँ केपी ओलीका सांसदलाई माया गर्नुहोस्, मिठो खान दिनुहोस्, 22 जनाभन्दा बढी आउँछन् भनेर भाषणै ठोक्नुभयो। त्यसको 3 दिन पछाडि फेरि हाम्रो सांसद जान थाले, आश्वासन दिन थाले, पैसा बाँड्न थाले, मन्त्री बाँड्न थाले भने फेरि उहाँले नै भन्न थाल्नुभयो होइन। राजनीतिमा उहाँले गर्नुभएको विश्लेषण र आकलन फेल खाएको हो। र मेरो फेरि पनि उहाँलाई निःशुल्क सुझाव के छ भने नयाँ पार्टी बनाएर दर्ता गर्नुहोस्। नयाँ पार्टी बनाएर दर्ता गरेपछि उहाँको पार्टीको हुइप लाग्छ, सांसदीयता आउनु पाउँदैनन्। अब नेकपै भनेर होइन अर्काको ब्रान्ड र अर्काको लोगो चोरेर चाहिँ खाँदाखेरि त समस्या त्यही हुन्छ नि त। गोल्ड स्टार जुत्ता बजारमा चलिरहँदा ग्ल्याड स्टार र अनेक स्टारका नामका जुन जुत्ताहरू मार्केटमा आए त्यसले त गोल्ड स्टारको मार्केट खान सक्दैन नि त। भनेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा जो केपी ओलीको चाहिँ नेतृत्वमा छ त्यसैको नाम भजाएर उहाँले आफ्नो नयाँ राजनीतिक अभिलाषा पुरा गर्न सक्नु हुँदैन। यति कुरा जुन दिन उहाँले बुझ्नुहुन्छ उहाँहरूको राजनीतिक सङ्कट पनि समाधान हुन्छ। तपाईँले भन्न खोज्नुभएको जस्तो मैले अघि पनि यो सांसद किनबेचको या त के पनि भयो भने महेश बस्नेतले पछि मन्त्री बनाइदिउँला भनेर पनि आफ्नो पक्षमा सांसद आउन या त ल्याउनलाई चाहिँ प्रयास थालिरहेका छन् भन्ने कुरा आइरहेको छ क्या। अब यस्तो छ, मैले अहिले पनि भने राजनीतिक रूपमा मुद्दाका हिसाबले प्रचण्ड कमरेड र माधव कमरेडसँग कुनै पनि आफ्ना सांसदहरूलाई कन्भिन्स गर्न सक्ने आधार नभएपछि उहाँहरूले यो आन्दोलन बचाउन, कम्युनिस्ट मुभमेन्ट बचाउनलाई उहाँहरूलाई छोडेर प्रधानमन्त्रीलाई सहकार्य गर्ने एउटा स्थिति बनिरहेको छ होइन। अब शेरबहादुर तामाङ, त्यस पछाडि अब अन्य विभिन्न 3-4 जना मान्य सांसदज्यूहरूले त एकदम घोषणै गर्नुभयो होइन। अब बाँकी रहेका अरू मान्यज्यूहरूले पनि घोषणा गर्ने चरणमा हुनुहुन्छ। अब त्यो घोषणा गर्ने चरणमा एउटा सम्पर्क सूत्रको रूपमा विगतदेखि नै वचनको पक्का, प्रधानमन्त्रीसँग निकट पनि भएको, कुनै पनि कुराको पहल कदमी लिएपछि परिणाम पनि ल्याउँछ भन्ने मेरो चाहिँ व्यक्तित्व बनेको कारणले साथीहरूले अन्य विभिन्न नेताहरूसँग सम्पर्क गर्ने क्रममा मसँग पनि सम्पर्क गर्नु स्वाभाविकै हो होइन। तर मलाई एकदम त्यो ल्याउने जिम्मै प्राप्त गरेर एकदम चाहिँ नि त्यस्तो चाहिँ होइन। अब मैले चाहिँ मसँग सम्पर्कमा आएका साथीहरूलाई चाहिँ सम्पर्क गर्ने होइन कुराको पहल चाहिँ मैले पनि गरेको छु, अरू साथीहरूले पनि गर्नुभएको छ। जस्तो मायादेवी नेउपानेको कुरा भयो, अनि एकीराज बोगटीको कुरा भयो, शेरबहादुर तामाङको कुरा भयो होइन। जो साथीहरू खुलिसक्नुभयो उहाँहरूसँगको चाहिँ हामीले एउटा समन्वय विगतमा पनि गरेका थियौँ भने अब भोलिका दिनमा पनि जस्तो लालबाबु पण्डितै खुल्ने कुराको लगभग अन्तिम चरण पुगेको छ। अब वामदेव कमरेडै केपी ओलीले साथ दिने कुराको अन्तिम चरण पुग्नु भएको सूचना मैले प्राप्त गरेको छु। अब त्यो बाहेक अन्य 7-8 जना मान्यज्यूहरू आजभोलि नै केपी कमललाई साथ दिँदै हुनुहुन्छ भन्ने कुरा मैले सूचना प्राप्त गरेको छु होइन। मलाई लाग्छ 115-20 जना मान्यज्यूहरू चाहिँ प्रधानमन्त्रीले साथ दिने अवस्थामा चाहिँ मानसिकता बनाएर बस्नु भएको छ। यदि जस्तो अहिले तपाईँहरूको नेकपालाई जुन हिसाबको यो आरोप लाग्दै आएको छ नि, यो तपाईँहरूलाई मात्रै नभएर भोलि त दाहाल नेपाल पक्षलाई पनि त लाग्ला नि। उनले पनि आफ्नो बहुमत बनाउनका लागि या त आफूलाई चाहिएको खण्डमा सांसदहरू आफूतिर तान्नलाई त हरमजदुर प्रयास गर्ला होइन। यस्तो अवस्थामा यदि संसद किनबेचकै खेल भयो भने त्यसले जनतामा कस्तो किसिमको प्रभाव पार्छ या त सन्देश कस्तो दिन्छ, यसले संसदीय व्यवस्थालाई चाहिँ कहाँ पुर्याउँछ? सांसद किनबेच त किन हुन्थ्यो र होइन। किनेर बेचेर कोही सांसद यताउति गर्लान् भन्ने त मलाई लाग्दैन। हाम्रो नेपाल कम्युनिस्ट पार्टीभित्रका सांसदहरू होइन, नेपाल
नेपाल कम्युनिस्ट पार्टीभन्दा बाहिर चाहिँ अहिले खेल गइसकेका छैन। त्यो अविश्वास प्रस्ताव दर्ता हुने स्थिति आएपछि त्यो खेल बाहिर जान्छ। अहिले खेल हाम्रै पार्टीभित्र छ होइन। त्यसो हुँदाखेरि किनबेचको एकदम गम्भीर कुरा आउँदैन। अब अदालतको फैसला पछाडि हौसेर लड्डु खाँदै अबिर जात्रा गर्दै माधव कमरेडले निकै प्रयत्न गर्नुभयो। कतिपय सांसदहरूलाई प्रचण्ड कमरेडले, कतिपय सांसदलाई माधवले, कतिपयलाई झलनाथ कमरेडले, कतिपयलाई सुरेन्द्र कमरेडले लगायतका उहाँहरूका नेताहरूले पटक फोन गर्ने होइन, हायात होटलमा आउनुहोस् भन्ने, म तपाईँको घरमा आउँछु भन्ने, यस्ता कुराहरू यो 3-4 दिन निकै हामीले बाक्लो देख्यौँ। तर त्यसले कुनै ठोस उपलब्धि र परिणाम देखिएन। अब मुद्दाले, परिस्थितिले र उहाँहरूले दिएका भ्रमहरू चिरेका कारणले र राजनीतिभित्रका लुकेका धेरै परिस्थितिका पर्दाहरू खुलेका कारणले चाहिँ बरु उहाँहरूका सांसदहरू चाहिँ प्रधानमन्त्रीले समर्थन गर्ने चरणमा हुन्छ। त्यसो भएको हुनाले किनबेच होइन कि राजनीतिक मुद्दाले नै प्रधानमन्त्रीले साथ दिएको छ, परिस्थितिले उहाँलाई साथ दिएको छ र गोल चाहिँ नि उहाँकै कोर्टमा छ र मैले पहिला पनि भनेको थिएँ, फेरि पनि गोल चाहिँ केपी ओलीले हान्नुहुन्छ भन्ने लाग्छ। यदि संसदमा अब सत्ता समीकरण गरेर अगाडि बढ्नुपर्ने अवस्था आयो भने अहिले दाहाल नेपालले जसरी चाहिँ शेरबहादुर देउवा जसपाका नेताहरूलाई चाहर्दै हिँड्नु भएको छ, उहाँले चाहिँ ढोका चारेर हिँड्नु भएको छ, त्यो अवस्था यदि सत्ता समीकरणको अवस्था आयो भने तपाईँहरू पनि कङ्ग्रेससँग मिलेर सरकार बनाउन सक्ने या त जसपालाई पनि आफ्नो पक्षमा ल्याएर सरकार बनाउन सक्ने अवस्था रहन्छ होला। अब दाहाल नेपाल फेरि लाउँदै हिँडेको छ होइन। उहाँहरूको यो फ्री लाउँदै हिँडेको कुराको चाहिँ के परिणाम आउँछ, निष्कर्ष के आउँछ होइन, यो मैदान हामीले छाड्दैकै छौँ। उहाँलाई नजानुहोस् भनेका पनि छैनौँ, जाँदै हुनुहुन्छ उहाँलाई नभेट्नुहोस् भनेका पनि छैनौँ, त्यो भन्नु पनि हामी भन्दैनौँ। उहाँले नपत्याएपछि उहाँहरूको बिचमा समीकरण नभइसके पछाडि अब प्रधानमन्त्रीकै वरिपरि मान्छे आउनु पऱ्यो कि दाहाल नेपालै आउनु पऱ्यो, विगत कमजोरी सचिव एकता भएर जाउँ भनेर। अब कि चाहिँ अन्य पार्टीका नेताहरूले प्रधानमन्त्रीसँग सहकारीको प्रस्ताव लिएर आउनु होला। त्यसो हुँदाखेरि मलाई लाग्छ प्रधानमन्त्री चाहिँ नि कुनै नयाँ प्रस्ताव लिएर जानुपर्ने पोजिसनमा हुन्न कि प्रधानमन्त्रीकै सामु नै नयाँ प्रस्तावहरू आउनुपर्ने स्थिति हुनसक्छ। अब त्यो नयाँ प्रस्तावहरू आयो भने प्रधानमन्त्रीले एउटा चाहिँ नि निष्कर्ष दिनु होला, एउटा निर्णय दिनु होला। त्यसमा अहिले चाहिँ नि दाहाल नेपाललाई नयाँ प्रस्ताव लिएर हिँड्नुभएको हुनाले प्रधानमन्त्रीले नयाँ प्रस्ताव बनाउनु पनि भएको छैन र प्रधानमन्त्रीकै नयाँ प्रस्ताव पनि आएको छैन। अब उहाँहरूको यो दौडधुपको चरण सकेपछि चाहिँ नयाँ प्रस्ताव आउने चरण होला, त्यस पछाडि नयाँ छलफल होला। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले सत्ता छोड्नै पर्ने अवस्था आयो भने कङ्ग्रेसको नेतृत्वमा तपाईँहरू पनि सरकारमा रहने अवस्था कस्तो रहन्छ? उहाँले सत्ता छोड्नै पर्ने अवस्था आउने लक्षण चाहिँ मैले देखेको छैन होइन। अब आयो भने चाहिँ प्रचण्ड दाहाल नेपाल र कङ्ग्रेसको बिचमा सहकार्य भयो भने उहाँले सत्ता छोड्नुपर्ने स्थिति आउँछ। बहुमत सदस्यले अविश्वास प्रस्ताव दर्ता गरे भने त्यस्तो हुँदा त हामी प्रतिपक्ष भएर बस्छौँ नि, हामी सत्ताको लागि त किन कुद्छौँ र। यदि दाहाल नेपाल र कङ्ग्रेसको बिचमा सहकार्य भएर अविश्वास प्रस्ताव आउने स्थिति र अविश्वास प्रस्ताव पास हुने स्थिति भयो भने हामी चाहिँ एकदम इमान्दारिताका साथ प्रतिपक्षमा बस्छौँ। त्यसमा हाम्रो सत्ता मोह हामीसँग हुँदैन। अब अहिले संसद 23 गते बस्न थाल्दै गर्दाखेरि सभामुख त खुलेरै प्रचण्ड खेमाको जस्तो देखिन सक्नु भएको छ, त्यो सबैले बुझिसकेका छ। उहाँ संवैधानिक परिषदको बैठकमा पनि जानु भएन, प्रधानमन्त्री विरुद्ध रिट पनि लिएर जानुभयो। यी सबै कुराहरू हेर्दाखेरि सभामुख त प्रचण्डको जस्तो देखिन्छ। यो अवस्थामा प्रधानमन्त्री ओलीसँग नभएर प्रचण्डको पक्षमा सांसद के अरे सभामुख उभिने सम्भावनालाई कतिको देख्नुहुन्छ तपाईँ संसद? अब सभामुखले संवैधानिक आयोगको बैठकमा, संवैधानिक परिषदको बैठकमा जाने कुरा र सदन चलाउने कुरा फरक कुरा हो होइन। अब कार्यव्यवस्था हो त्यो त म हुन्छ, कार्यव्यवस्था समितिको एउटा समझदारीमा सदन चल्ने अभ्यास हुन्छ। अब सभामुखको भूमिका जहिले पनि त्यो चाहिँ एकदम भ्यालु फ्री हुनुपर्छ। उहाँले चाहिँ संसदीय प्रक्रियालाई सहजीकरण गर्ने मात्रै हो, उहाँले आफ्नो इन्ट्रेस्टहरू त्यहाँ लाद्न पाउनुहुन्न। उहाँले कुनै एउटा अमुक नेताको प्रतिनिधिको रूपमा आफ्नो भूमिका खेल्न पाउनुहुन्न। अब विगतमा रामचन्द्र पौडेलले गलत भूमिका खेलेका कारणले गोल्छे सार्कीले सदनभित्रै चप्पल हानेको, जुत्ता हानेको कालो इतिहास पनि हामीसँग छ होइन। अब त्योबाट पाठ सिकेर सभामुखजीले एकदम भ्यालु फ्री भूमिका खेल्नुहुन्छ भन्ने कुरा हामीलाई लाग्छ। अब उहाँले प्रचण्डको प्रवक्ता भएर, प्रचण्डको चाहिँ प्रतिनिधि भएर त्यहाँ भूमिका खेल्नुभयो भने त उहाँको भूमिकामा त असङ्ख्य प्रश्नहरू उठ्छन् नि त। अब जस्तो मैले अर्को एउटा विषय बुझ्न चाहेँ, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै पोखरामा सभालाई सम्बोधन गर्दै गर्दाखेरि मेरो ज्यानलाई तलमाथि भयो भनेपछि त्यसलाई अनौठो नमान्नु होला भनेर अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्री अहिले झन्डै 300-4 जनाको सुरक्षा घेराभित्र बस्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो अवस्थामा सुरक्षा थ्रेट हुन सक्छ? अब नेपाल
नेपालमा चाहिँ एउटा सतीले सरापेको देश पनि भनिन्थ्यो होइन। अब भीमसेन थापा जस्ता मान्छे सेरेर मर्नु परेको स्थिति पनि रह्यो होइन। विगतमा राष्ट्रवादी धारमा हिँडेका धेरै नेताहरू को चाहिँ अब दुःखद अन्त्य पनि भएको छ होइन। त्यो कारणले प्रधानमन्त्री लगायतका कतिपय मान्छेहरूमाथि सुरक्षा थ्रेट त छँदैछ होइन। अब त्यो कुराको केही न केही सूचना प्राप्त गरेर नै उहाँले यो कुरा भन्नुभएको छ होइन। त्यसो भइरहँदाखेरि सुरक्षा घेराभित्र बसेको प्रधानमन्त्रीले भन्न हुँदैन भन्ने कुरा त्यही ठाउँबाट उठेको पनि छ। अब वीरेन्द्रको हत्या पनि सुरक्षा घेराभित्रै भयो होइन। त्यसो भइरहँदाखेरि निश्चितै सुरक्षा थ्रेट, उहाँले लिएको राष्ट्रियताको एजेन्डा, उहाँले लिएको चाहिँ नि विकास र समृद्धिका एजेन्डाहरू र राजनीतिमा उहाँले जुन खालको एउटा अभूतपूर्व व्यक्तित्व विकास गर्नुभएको छ त्यो कारणले सुरक्षा थ्रेट उहाँसँग स्वाभाविकै छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो नेकपाका अध्यक्ष समेत रहेका पुष्पकमल दाहालले सरकारले सुरक्षामा चाहिँ व्यापक कटौती गरिसकेपछि पूर्व लडाकुहरूलाई आफ्नो सुरक्षामा खटाउनु भएको छ। एउटा ठुलो दस्ता चाहिँ त्यहाँ खटिएको छ। कतिपयले त्यसलाई चाहिँ विभिन्न टिका टिप्पणी पनि गरिरहेका छन्। अब यदि अवस्था प्रधानमन्त्रीमा पनि सुरक्षा थ्रेटको हो भने तपाईँहरू जस्तो युवाहरूको नेतृत्वमा प्रधानमन्त्रीको सुरक्षाका लागि एउटा दस्ता खडा हुन सक्ने सम्भावना तपाईँहरूको? अब हामी प्रचण्डको शैली अपनाउँदैनौँ होइन। प्रचण्डले पूर्व लडाकुको नाउँमा प्रहरीका सिभिल प्रहरीहरू लिएर हिँड्नु भएको छ, त्यो सूचना पनि हामीसँग छ होइन। उहाँसँग निकट भएका कतिपय प्रहरी अधिकारीहरू मार्फत उहाँले सिभिल प्रहरीहरू लिएर हिँड्नु भएको छ र त्यसलाई चाहिँ नि ढाकछोप गर्नको लागि त्यसलाई आवरणमा चाहिँ नि पूर्व लडाकु भन्नुभएको छ। अब त्यो पनि तपाईँहरूको लागि एउटा अनुसन्धानकै विषय अनुसन्धान गर्नुहोस् होइन। अब प्रधानमन्त्री केपी ओली चाहिँ नि जनताको सुरक्षामा हिँड्नुहुन्छ। अब सरकारले दिएको सुरक्षाभन्दा एक्स्ट्रा सुरक्षाको व्यवस्था गर्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। र यदि उहाँहरूमाथि कुनै आक्रमण भयो भने पनि मलाई लाग्छ आम जनताको सामु एउटा अर्को नयाँ पर्दा खुल्छ होइन। त्यसो भएको हुनाले हामीले एक्स्ट्रा सुरक्षा दिनुपर्ने हामी स्थिति देख्दैनौँ। तर उहाँ जहाँ गइरहनु भएको छ त्यहाँ आम नेता कार्यकर्ताले चाहिँ अघोषित रूपमै उहाँलाई सुरक्षा दिइरहेकै हुन्छन्। अन्तिममा म एउटा केही क्वेसन सोध्न चाहेँ है। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि वा त केही दिनभित्र केही विशेष घोषणा अथवा राजनैतिक कदम चाल्दै हुन्छ भन्ने खालको कुरा आएको छ, त्यो कदम के हो? अब विप्लवसँगको वार्ताको कुरा आज गिरिमनज्यूको नेतृत्वमा टिम बनेको छ होइन। अब एउटा त्यो पनि नयाँ कदम भइहाल्यो होइन। अब मलाई लाग्छ प्रधानमन्त्रीज्यूले एकदम अस्वाभाविक नयाँ कदम केही चाल्न हुँदैन होइन। हिजो अब अनेक खालका संहिता खारेज गर्दैछन्, हिन्दू राज्य घोषणा गर्दैछन् होइन, कतासँग सेटिङ के अनेक खालका प्रोपोगेन्डाहरू गरी अब फेरि राजनीतिमा हार हुने स्थिति नयाँ प्रोपोगेन्डाको रूपमा केही कुराहरू आउन खोजेका होला। मलाई लाग्छ प्रधानमन्त्रीबाट कुनै त्यस्तो अस्वाभाविक कुराहरू आउँछ भन्ने लाग्दैन। विप्लवसँगको सहकार्य चाहिँ तपाईँ सहज देख्नुहुन्छ र उता सरकारले नै प्रतिबन्ध लगाएको अहिले त अब जङ्गलमा छ। प्रधानमन्त्रीको प्रधानमन्त्रीलाई समर्थन गर्न सक्ने अवस्था बनाउन सक्छ। प्रधानमन्त्रीको कार्यकालको दुईटा महत्त्वपूर्ण उपलब्धि, एउटा विखण्डनवादको वकालत गरेको सीके राउत राष्ट्रिय एकताको अभियानमा आए होइन। दोस्रो चाहिँ नि विद्रोहको नेतृत्व गरेको विप्लव चाहिँ नि मूलधारमा आउने एउटा स्थिति बनेको छ होइन। अब शान्ति प्रक्रिया टुङ्गे पछाडि मूलधारमा आइसके पछाडि अब विप्लवसँगको सम्बन्ध चाहिँ नि नेकपासँग कस्तो रहन्छ, अब एकीकरण गरेर हाम्रो पार्टीमा समावेश भएर हाम्रो पार्टीको नेता बन्ने तहमा हुन्छ कि हुँदैन होइन। अब त्यस्तो हुन पनि सक्छ। मैले चाहिँ मैले भने नि त्यस्तो हुन पनि सक्छ, त्यस्ता लक्षणहरू पनि देखिँदैछन् होइन। त्यस्तो होला नहोला, तर मुलुकले चाहिँ एउटा विद्रोहको लामो समयदेखिको चाहिँ एउटा तनावमा जुन मुलुक थियो त्यो चाहिँ अन्त्य हुन्छ र विखण्डनको तनाव र विद्रोहको तनावबाट मुलुकलाई मुक्त गर्ने नेताको रूपमा पनि केपी ओली हुनुहुन्छ होइन। विप्लव समूह सक्रिय हुँदाहुँदै अब यो शान्तिपूर्ण मुलुकको एउटा चाहिँ इन्डेक्सभित्र नेपाल चाहिँ भुटान पछाडि दोस्रो भयो दक्षिण एसियामा। अब विप्लव समूह हामी कहाँ आइसके पछाडि त त्यो इन्डेक्समा त हामी अझ धेरै प्रगति गर्छौँ होइन। त्यसो हुनाले अब अविकसित मुलुकबाट चाहिँ विकासशील मुलुकमा हाम्रो जुन एउटा स्ट्याटस परिवर्तन हुँदैछ, विप्लव समूह र सीके राउतको मूलधारमा प्रवेश गर्ने कुराले त्यसलाई अझ तीव्र गतिमा अगाडि बढाउन काम गर्छ भन्ने लाग्छ। निर्वाचन आयोगले अब तपाईँहरूलाई आधिकारिकता दिन्छ कि पर्छ? अब निर्वाचन आयोगले आधिकारिकता दिने कुरा एउटा कुरा भयो, एउटा बाध्यताको कुरा हुन्छ उसको होइन। तर मलाई लाग्छ यो चाहिँ निर्वाचन आयोगको फैसला कुर्ने भन्दा पनि प्रचण्ड कमरेडले कि आफै कि चाहिँ प्रतिनिधि पठाएर
प्रधानमन्त्रीसँग आफै अथवा प्रतिनिधि मार्फत कुरा गरेर टुङ्ग्याउँदाखेरि राम्रो हुन्छ। यो विषय जति नटुङ्गाइकन सूर्य चिन्हमा आँखा गाडेर अर्काको सम्पत्तिमा आँखा गाडेर रियाल काटेर आफू काम नगर्ने भनेको चाहिँ आफ्नो सम्पत्ति सक्ने कुरा हो होइन। भुइँको टिप्दा बढीको झर्छ। उहाँले सूर्य चिन्हको लोभ गरेर आगामी निर्वाचनको लोभ गरिरहँदा उहाँका धेरै सांसदहरू अहिले फुस्किने अवस्था छ। त्यसो भएको हुनाले नयाँ पार्टी उहाँले घोषणा गर्नु नि राम्रो हुन्छ। अब निर्वाचन आएकै उहाँले आँखा तान्नुभयो भने त मलाई लाग्छ सूर्य चिन्ह र आधिकारिक त हामीले प्राप्त गर्छौँ र किन पनि त्यो गर्छौँ भन्दा केन्द्रीय सदस्य र संसदीय दलमा उहाँले जुन बहुमत दाबी गरिरहनु भएको छ त्यो चाहिँ उहाँसँग हुँदैन। केही दिन पछाडि नै तपाईँले थाहा पाउनुहुन्छ कि केन्द्रीय सदस्यको र संसदीय दलको बहुमत प्रधानमन्त्री केपी शर्मा ओलीसँग भइसकेको रहेछ। हामी चाहिँ भ्रममा रहेछौँ भन्ने कुरा चाहिँ प्रचण्ड र मिडियाले एकैचोटि थाहा पाउनेवाला छ। यदि बहुमतका आधारमा तपाईँले त्यो समयसम्म बहुमत पुर्याउन सक्नु भएन भने दाहाल नेपाल पक्षले बहुमत पायो भने तपाईँहरू पूर्व एमालेको उठाउनुहुन्छ? अनि उहाँले खोजेको बहुमत हो होइन। आजको हाम्रो विधानले बहुमत खोज्दैन। पार्टी विभाजन गर्नलाई 40% भनेको न्यूनतम कुरा हो। त्योभन्दा बढी हुँदा पनि बहुमत विभाजन गर्न पाइयो। र दल नमिलेपछि श्रीमान समिति नमिल्दा त डिभोर्स गरिन्छ भने दल नमिलेपछि एकैटा बस्नुपर्छ। कानुनले बाँधेर कोही बाँधिनेवाला छैन हेर्नुहोस् होइन। अब मलाई चित्त बुझेन भने म पार्टी नै छोडिदिन्छु नि। मलाई सांसद पोस्ट लोभ छैन नि त होइन। भनाइ जस्तै होला भोलिका धेरै साथीहरूको रोजाइ। त्यसो भएको हुनाले हाम्रो विधानले गरेको व्यवस्थालाई निर्वाचन आयोगले आधिकारिकता दिन्छ। अब उहाँले बहुमतै खोजेको स्थिति हो भने पनि केपी ओलीले बहुमत पुर्याउने स्थितिमा चाहिँ अब आजको परिस्थिति पुगेको जस्तो लाग्छ मलाई चाहिँ।